एभ्रिवान, आज चाहिँ म फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ हामीले कसरी पाउन सकिन्छ भनेर त्यो चाहिँ कुरा गरौँ है त। मेरो पेजमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले पाएको भनेको स्टार र पार्टनरसिप एड मात्रै हो। मैले पाउनु बाँकी छ अरू टुलहरू चाहिँ। सो यो टुलहरू चाहिँ मैले कसरी चाहिँ क्राइटेरिया कम्प्लिट गर्न सक्छु त्यो हेरौँ है त। रिसेन्टली चाहिँ फेसबुकले कन्टेन्ट मोनिटाइजेसन टुल पाउनुको लागि चाहिँ केही क्राइटेरियाहरू चाहिँ निकालेको छ है त। सो त्यो क्राइटेरियाहरू चाहिँ कसरी कम्प्लिट गर्न सक्छ हामीले भनेको त्यो हेरौँ है त। म हजुरलाई मेरो स्क्रिनमा देखाउनु गइरहेको छु। सो यो चाहिँ मेरो पेज हो अनि यो पेजको मैले यदि हेर्ने हो भने चाहिँ मेरो चाहिँ पेज चाहिँ के छ, एलिजिबल छ है त मोनिटाइजेसनको लागि। तर यसमा केही क्राइटेरियाहरू चाहिँ मैले कम्प्लिट गरेको छैन है त। जस्तै मैले हेरेँ भने यसबाट चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ मेरो फर्स्ट क्राइटेरिया चाहिँ 90 डेजमा चाहिँ एटलिस्ट 3टा रिल चाहिँ मैले अपलोड गरेर आउनु पऱ्यो भनेको छ है त। त्यो मेरो कम्प्लिट भएको छैन, मैले भिडियो हालेको छैन मैले मेरो पेजमा। सो एलिजिबल कन्ट्री हुनु पऱ्यो भन्छ, अभियसली नेपाल एलिजिबल कन्ट्री भइसकेको छ। सो एटलिस्ट 10,000 फलोवर्स भन्छ है त्यसो। हाम्रो पेजमा चाहिँ मिनिमम 10,000 फलोवर्स चाहिँ कम्प्लिट हुनै पऱ्यो। अनि त्यसपछि हाम्रो पेज चाहिँ 30 डेज पुरानो पेज हुनै पऱ्यो है त। जति पुरानो पेज त्यति राम्रो है त कन्टेन्ट मोनिटाइजेसनको लागि है त। जस्तै आजै हामीले पेज खोल्यौँ 1 हप्ताभित्र मोनिटाइजेसन गर्न सक्छौँ भन्ने पनि छैन। एटलिस्ट 30 दिन पुरानो, 1 महिना पुरानो, 2 महिना पुरानो, 1 वर्ष 2 वर्ष भयो झन् राम्रो। सो हामीलाई चाहिँ 1.5 मिलियन युनिक भ्यू चाहिन्छ है लास्ट 28 दिनमा। 28 दिनमा 1.5 मिलियन भ्यू चाहिँ एउटै भिडियोमा मात्र होइन। जस्तै हामीले हाम्रो पेजमा 15वटा भिडियो हालेर इच भिडियोमा चाहिँ 100K भ्युज ल्यायौँ भने पनि हाम्रो आई थिङ्क 28 दिनमा हामीले 15वटा भिडियो हालेर 100K भ्युज हरेक भिडियोमा ल्यायौँ भने पनि हामीले 1.5 मिलियन भ्यू चाहिँ 28 दिनमा कम्प्लिट गर्न सकिन्छ। जस्तै हामीले जति पनि अपलोड गर्न सक्यो 28 दिनमा 88वटा भिडियो हाले पनि भयो, 30वटा भिडियो हाले पनि भयो, 50, 100 जति हाले पनि भयो। तर हामीले चाहिँ 28 दिनमा चाहिँ 1.5 मिलियन भ्यू चाहिँ ल्याउनै पऱ्यो। एटलिस्ट 18 इयर ओल्ड हुनु पऱ्यो अरे होइन, त्यो चाहिँ जो पनि गराउन सकिहालिन्छ। सो यो क्राइटेरिया हामीले कम्प्लिट गऱ्यो भने चाहिँ त्यस्तै कन्फर्म चाहिँ छैन फेरि यसमा, किनभने हामी यो कम्प्लिट गरिसकेपछि बल्ल हामी केमा पुग्छौँ भन्दाखेरि चाहिँ वेट लिस्टको क्राइटेरियामा पुग्छौँ है त। सो एक्चुअली यदि कन्टेन्ट मोनिटाइजेसन टुल पाउनै छ भने चाहिँ ओरिजिनल कन्टेन्ट अपलोड गरेको हुनु पऱ्यो है त। यसरी कपी पेस्ट गऱ्यो भने चाहिँ हुँदैन। आफ्नो रियल फेस, आफ्नो रियल भोइस जब हामीले रेकर्ड गरेर हाल्छौँ तब मात्रै हामीलाई कन्टेन्ट मोनिटाइजेसन टुल पाउन सक्ने चान्स चाहिँ हाई हुन्छ है त। जस्तै यो क्राइटेरिया चाहिँ अहिले हाम्रो चाहिँ वेटिङ लिस्टको लागि मात्रै हो है त। जस्तै म चाहिँ फेरि वेटिङ लिस्टमा पनि छैन अहिले। यदि मैले अब अर्को रिल अपलोड गरेँ भने 90 डेजभित्र 3टा त्यो कम्प्लिट गर्नु पऱ्यो मैले। अनि त्यसपछि 1.5 मिलियन भ्यू चाहिँ लास्ट 28 दिनमा यदि मैले कम्प्लिट गरेँ भने बल्ल मैले कन्टेन्ट मोनिटाइजेसन टुल पाउँछु। त्यो पाउनुको लागि चाहिँ मैले ओरिजिनल कन्टेन्ट हाल्नु पऱ्यो है त। जस्तै अरूको क्लिपहरू काटेर हाल्नु भएन, आफ्नो रियल भोइस, आफ्नो रियल फेस देखाउनु पऱ्यो। अनि बल्ल वेटिङ लिस्टको क्राइटेरिया कम्प्लिट हुन्छ र हामी कन्टेन्ट मोनिटाइजेसन टुलको वेटिङ लिस्टमा पर्छौँ। र यो परिसकेपछि चाहिँ फेसबुकले चाहिँ ऱ्यान्डमली चुज गर्छ को चाहिँ एलिजिबल छ, को चाहिँ एलिजिबल छैन भनेर। त्यो टाइममा चाहिँ हामीले सकेसम्म जति सकिन्छ ओरिजिनल कन्टेन्ट मात्र अपलोड गर्नु।